नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यसरी सब्स्क्राइब गर्नु होला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नु होला जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले झन्डै 150 करोड खर्चेर नयाँ भवन बनाउने भएको छ। महानगरपालिकाले नयाँ भवनको प्रस्तावित डिजाइन समेत सार्वजनिक गरेको छ। अहिले काठमाडौँ महानगरपालिका रहेको बागदरबारको बाहिरी डिजाइनलाई पनि समावेश गरिएको छ। भवनको बाहिरी मोहडा तीनवटा मौलिकता झल्कने गरी डिजाइन गरिएको मेयर विद्यासुन्दर साकेले बताएका छन्। तर भित्री डिजाइनहरू भने आफ्नो मौलिकता झल्कने प्रकारको हुने जानकारी दिइएको छ। कस्तो बन्नेछ त महानगरपालिकाको भवन, आउनुहोस् यस बारेमा चर्चा गरौँ। भवनको पहिलो भागमा ऐतिहासिक बागदरबार भवनको स्वरूप झल्कने मोहडा डिजाइन गरिएको छ, जुन पुरानो बागदरबारकै आकारमा तीन तल्ले हुनेछ। यसमा ऐतिहासिक मौलिकता कायम गर्न खोजिएको छ। यो ब्लकको भित्री फिनिसिङ पनि बागदरबारको पौराणिक शैलीमा नै हुने जनाइएको छ। भवनको दोस्रो भागमा लिच्छवीकालीन शैलीको मोहडा डिजाइन गरिएको छ, जुन पूर्ण मल्लकालीन स्वरूपमा देखिनेछ। यो भवन 6.5 तलाको हुनेछ। यसमा पुराना मौलिकतालाई विशेष ग्राह्यता दिएको महानगरपालिकाले जनाएको छ। भवनको तेस्रो भाग भने आधुनिक किसिमको हुनेछ। यो भागको मोहडा महानगरपालिकाको पहिचान दिने टावर स्वरूप निर्माण गर्न खोजिएको महानगरपालिकाका इन्जिनियर प्रेम बहादुर श्रेष्ठले जानकारी दिएका छन्। 15 तला हुने यो टावरको माथिल्लो तलाबाट काठमाडौँ उपत्यका लगायत विभिन्न हिम श्रृङ्खला दृश्य अवलोकन गर्न सकिनेछ। विपद व्यवस्थापनको उद्देश्य अनुरूप सो तल्लाबाट बायनाकुलर मार्फत महानगरपालिकाभित्र हुने घटनाक्रमहरू अवलोकन गरी विपद न्यूनीकरण गर्न सकिने श्रेष्ठले बताए। अन्य तलाहरूको हकमा आइटी पार्क, अन्तर्राष्ट्रिय स्तरको कुटनीतिक बैठक, सेमिनार तथा सभा सम्मेलन हलहरू समेत हुनेछन्। भवनको भित्रको डिजाइन कस्तो हुनेछ त? यो भवनभित्र 4 परम्परागत मल्लकालीन शैलीको चोकहरू हुनेछन्। काठमाडौँमा लोप हुँदै गएको पुरातात्विक चोकहरूको पूर्ण स्वरूप झल्कन गरी डिजाइन गरिएको छ। यसका सम्पूर्ण प्यासेज, लबी, कोठाहरूमा उज्यालो छिर्ने गरी डिजाइन गरिएको छ। लाइब्रेरी, फर्याङ, शौचालय, लिफ्ट, प्यासेज लगायतका अधिकांश सेवाग्राहीहरूलाई सहज हुने गरी डिजाइन गरिएको मेयर साक्यले बताए। भवनको चोक, लबी, प्यासेज, फर्याङ तथा कौशीहरूमा स्वास्थ्यको दृष्टिकोणले चिसोपन कम हुने प्रकारको नेपाली ढुङ्गा वा तेलिया इट्टाको प्रयोग गरिनेछ। भवनमा कार्यपालिका, न्यायपालिका, न्यायिक समिति, इजलास, मेलमिलाप कक्षको लागि व्यवस्थित हलहरूको समेत डिजाइन गरिएको छ। मेयर, उपमेयर लगायत अन्य सबै विभागको आधुनिक तथा प्रभावकारी कार्यकक्ष डिजाइन गरिएको छ। अपाङ्गता भएकाहरूको लागि युनिभर्सल डिजाइन गरिएको यो भवनमा अपाङ्ग मैत्री ऱ्याम्प र पार्किङको सुविधा पनि हुनेछ। टावरसम्म सजिलै पुग्न सक्ने लिफ्ट, दृष्टिविहीनहरूको लागि फ्लोरहरू, साङ्केतिक टाइल, लाइब्रेरीमा ब्रेल लिपि पुस्तकहरू पनि रहनेछन्। यो भवनमा भूमिगत तल्लामा 100 गाडीसम्म र 100 मोटरसाइकलसम्म राख्न सकिने पार्किङको व्यवस्था छ। भविष्यमा अर्को 100 गाडीको पार्किङ थप्न मिल्ने सुविधा पनि राख्ने योजना रहेको बताइएको छ। बाहिर ग्राउन्डमा भने 50 गाडी र करिब 200 मोटरसाइकल पार्किङ गर्न सकिनेछ। आकाशे पानीको सङ्कलन तथा पुनप्रयोग र सोलर इनर्जीको प्रयोगको व्यवस्था पनि गरिनेछ। महानगरपालिकाका पौराणिक कालदेखि लोप हुँदै गएका सम्पदा र पुरातात्विक तत्त्वका वस्तुहरूको संरक्षण गर्न व्यवस्थित म्युजियम पनि भवनभित्रै राखिनेछ। ती वस्तुहरूको संरक्षण गरी सर्वसाधारणको लागि समेत प्रदर्शनको लागि खुल्ला गर्ने योजना भएको बताइएको छ। महानगर परिसरभित्र ढुङ्गे धाराको समेत व्यवस्था गरिनेछ। पार्टी पौवाको प्रयोग, भजन, नृत्य, विदेशी पाहुनाको लागि सम्मान तथा नेपाली परम्परा अनुसार विदेशी पाहुनाको सत्कारको लागि उपयोग हुने किसिमले बनाइनेछ। महानगरपालिकाभित्रै सेवाग्राहीहरूको सुविधाको लागि आकस्मिक उपचार कक्ष पनि राखिने भएको छ। यो भवन आगामी 42 बनिसक्ने गरी काम अगाडि बढाइने बताइएको छ। तपाईँलाई काठमाडौँ महानगरपालिकाले प्रस्ताव गरेको यो भवनको डिजाइन कस्तो लाग्यो? के काठमाडौँ महानगरपालिकालाई 150 करोडको यस्तो भवन आवश्यक छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।